हुनुहुन्छ। त्यसकारणले गर्दा राप्रपाको एजेन्डा फ्लप खाएको होइन कि राप्रपालाई अन्य राजनीतिक दलको डालोमा हालेर जनताले हेरेको छ। त्योभन्दा पृथक हामी हौँ भन्ने कुरा बुझाउनु पर्नेछ। यहाँनिर म तपाईँको युट्युब च्यानलबाट एउटा कुरा के जाहेर गर्न चाहन्छु भने नि, वास्तवमा यो स्वतन्त्र उम्मेदवारहरूको विजयमा राप्रपा खुसी हुनुपर्छ। जनता समाजवादी पार्टी जस्ता यो घृणाको राजनीति गर्ने, कित्ताकाटको राजनीति गर्ने राजनीतिक दलहरूले चाहिँ लाज मान्नुपर्छ क्या। तिनीहरूले चाहिँ अब राजनीति यी चाहिँ पहिचानको राजनीति गर्दैछौँ भनेर घृणाको राजनीति गर्नेहरूले थारूहरू र पहाडीहरू जुधाउनु खोजेका ठाउँ धनगढीमा गोपी हमाल जस्तो राष्ट्रवादी व्यक्ति जितेर आएको छ। धरानमा राई लिम्बू र बाहुन छेत्री जुधाएर मात्र राजनीति हुन्छ भनेर घृणाको राजनीतिको आगो सल्काएर आएकाहरू, यिनीहरूको मुखमा चाहिँ घरका साम्पाङ जस्तो राष्ट्रवादी व्यक्तिले गतिलो झापड हानेको छ चुनाव जितेर। काठमाडौँमा त्यही हो, अरू बेला कानमा तेल हालेर सुत्ने, चुनावको बेला नेवा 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 भनेर उचाल्थे। त्यही नेवाले एउटा चाहिँ मधेसी ब्याकग्राउन्डको युवकलाई जिताइदिएर त्यो चाहिँ के अरे मान्छेको आइडेन्टिटीलाई, मान्छेको पहिचानलाई, मान्छेको जातीयतालाई, मान्छेको क्षेत्रीयतालाई, मान्छेको चाहिँ संस्कृतिलाई, साम्प्रदायिकतालाई, भाषालाई, भूगोललाई राजनीतिको चाहिँ के भन्छन् यो तपाईँको हतियार बनाउनेहरू, साधन बनाउनेहरू जो थिएन तिनको मुखमाथि गतिलो झापड बालेन शाहको विजय भनेको हेर्नुहोस्। तर राप्रपाले कहिले पनि यी विषयमा राजनीति गरेको छैन भने राप्रपाको लागि त जित हो यो। अब लज्जास्पद हारको कुरा छ, त्यसमा धेरै कुराहरू मानिराख्दो रहेछ, एउटा सङ्गठनले मानिराख्दो रहेछ। स्वीकार्नुहुन्छ तपाईँले? त्यो त स्वीकार्न पर्यो नि। अब त्यो यथार्थलाई नस्वीकारेर त कसरी अगाडि बढ्ने त होइन। त्यो वास्तविकता हो। जुन मैले 754 मत पाएको छु त्यो मेरो वास्तविकता हो नि त। वर्ष अन्य राजनीतिक दलले या भनौँ चाहिँ 5 वर्षसम्म तत्कालीन मेयर र वडाध्यक्षले गरेका गल्तीहरूको के भन्छन् त्यो गल्तीहरूको गाली हामीले खानु पर्यो, हामीले सुन्न पर्यो। तर भोट फेरि अघिल्लोमा एउटा उपमहानगरपालिका हामीले नेपालगञ्ज जितेका थियौँ, यसपालि हामीले गुमायौँ, त्यो हाम्रो असफलता होला। तर सँगसँगै जस्तो देशव्यापी रूपमा एउटा चर्चाको चाहिँ शिखरमा राप्रपा पुगेको थिएन, ठुला राजनीतिक दलहरूको लागि राप्रपा त्रास बनेको थिएन, यसपालि राप्रपा त्रास बन्यो हेर्नुहोस्। र गठबन्धनले पनि धेरै कुरामा असर गरेको छ। त्यो गठबन्धनकै कारणले कति उनीहरूको गुनासो के थियो भन्दा राप्रपा 15 वर्ष पछाडि बल्ल हामीलाई भेट्न आयो भन्ने गुनासो। त त्यो त 15 वर्ष अगाडि नेतृत्व गरिरहेका चाहिँ नेतृत्वहरूको गल्ती हो नि त। त्यो त 15 वर्ष हाम्रो नेतृत्वले आफ्नै कार्यकर्ता खोजेन, आफ्नै स्थानीय नेता खोजेन, आफ्नै गाउँ समाजको नेता खोजिदिएन, अनि बिचरा बाध्य भएर अर्को राजनीतिक दलमा चाहिँ प्रवेश गर्नु पर्यो। उसले बेलैमा अलिकति चाहिँ सक्रिय हुनुपर्ने थियो, बेलैमा आफ्नो चाहिँ सङ्गठन विस्तारमा जानुपर्ने थियो, बेलैमा गाउँ समाजसँग सम्पर्क बढाउनु पर्ने थियो, र एउटा आधार मिनिमम हामीसँग यति भोट आउँछन् र जित्नलाई यति भोट खाँचो छ भन्ने खाका कोरेर समाजमा जानुपर्ने थियो। त्यो हामीबाट हुन सकेन। हामीले जित्ने सम्भावित क्षेत्रहरू कुन कुन हुन् त? पहिलो, दोस्रो, तेस्रो, तिनलाई र्याङ्किङ गरेर हाम्रा मतदाता कति छन्, समर्थक कति छन्, आधार के छन्, ती सबै कुराहरूको स्टडी अध्ययन गरेर त्यही अनुसार हामीले ऊर्जा खर्च गर्नुपर्छ। उम्मेदवारी त सबै ठाउँ दिनु पर्यो, तर ऊर्जा त्यहाँनिर खर्च गर्नु पर्यो जहाँनिर दोस्रोबाट पहिलो बन्ने सम्भावना छ, जहाँनिर तेस्रोबाट छलाङ हानेर 1 नम्बरमा उक्लिन सक्ने सम्भावना छ। त्यसले नतिजा राम्रो दिन्छ क्या। प्रश्न त तिनलाई गर्नुपर्ने जो घृणाको बिउ रोपेर राजनीति गर्न पल्केका थिए, नकारात्मक कुरा समाजमा फैलाएर मात्र राजनीति हुन्छ भन्ने चिन्तन बोकेका, वयोवृद्ध भइसकेका, अझ कथित डाक्टर उपाधि पाएकाहरूलाई लाज लाग्नुपर्ने कुरा हो। तिनीहरूले अब आफ्नो राजनीतिक भाष्य या त सुधार्न पर्यो, होइन भने राजनीतिबाट सन्यास लिन पर्यो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि अभिषेक जोशीजी हुनुहुन्छ। आज हामी विशेष गरी निर्वाचनको पछिल्लो मत परिणाम, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको मत परिणाम जुन छ अहिलेसम्मको नतिजा हेर्ने हो भने चाहिँ जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यसभन्दा अगाडि चुनावभन्दा अगाडि जसरी आमसभाहरूमा जुन किसिमको भिड देखिएको थियो, त्यो भिडले चाहिँ वास्तवमा यो निर्वाचनमा चाहिँ मतदान गरेको देखिएन। के कस्ता कमजोरी रहे राष्ट्रिय प्रजातन्त्र पार्टीको, जनताले के कारण विश्वास गर्न सकेनन् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई? यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मत सङ्ख्या भने चाहिँ यसभन्दा पहिलेको तुलनामा बढाएको अवस्था छ र जितेका 4वटा पालिकामा पनि ऐतिहासिक जित हासिल गरेको अवस्था छ। त्यसलाई उपलब्धिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताले लिएको अवस्था छ। अभिषेक जोशीजी आफै पनि कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा मेयर पदमा उम्मेदवारी दिनुभएको थियो। उहाँले लज्जास्पद भन्नुपर्छ, लज्जास्पद हार बिहोर्नु भएको छ। 1000 मत पनि कटाउन नसकेको अवस्था छ। यस्तो अवस्था किन आयो, यो विषयमा कुराकानी गर्नेछौँ। अरू विषयवस्तु पनि जोड्नेछौँ। स्वागत छ सर यहाँलाई।
जय शम्भु हजुर। मेयर पदमा उम्मेदवारी त दिनुभयो, धार्मिक अभियन्ता, हिन्दू धर्ममाथि भएका प्रहारका विरुद्धमा चाहिँ डटेर लडिरहनु भएको थियो, पार्टीमा प्रवेश गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अभियन्ता हुँदा छुट्टै छवि बनाइसक्नु भएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर मेयरको उम्मेदवार बन्नुभयो, तर लज्जास्पद हार बिहोर्नु पर्यो तपाईँले। कसरी यस्तो अवस्था आयो, कस्तो महसुस गरिरहनु भएको छ? यो हारजित भन्ने कुरो मान्छे जन्मेदेखि मरुन्जेलसम्म जीवनमा आउने र जाने उतार चढाव भन्दा बढी केही पनि होइन। जसरी वर्षमा 6वटा ऋतु हुन्छन्, त्यसै गरी मान्छेको जीवनमा पनि कहिले हार्छ, कहिले जित्छ, कहिले मान पाउँछ, कहिले अपमान पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ। यो चाहिँ मौसमी कुराहरू हुन्, मानव जीवनका मौसमी कुराहरू हुन्। जन्मिनुभन्दा अगाडि र मरे पछाडि के हुन्छ भन्न सकिँदैन, तर जन्मे पछाडि र मरुन्जेलसम्मको जुन समयावधि छ त्यो समयावधिमा यी कुराहरू आउने जाने भएको हुनाले यसले मलाई त्यति असर चाहिँ गर्दैन। अब लज्जास्पद हारको कुरा छ, त्यसमा धेरै कुराहरू माने राख्दो रहेछ, एउटा सङ्गठनले माने राख्दो रहेछ, स्वीकार्नुहुन्छ तपाईँले? त्यो त स्वीकार्नु पर्यो नि। अब त्यो यथार्थलाई नस्वीकारेर त कसरी अगाडि बढ्ने त होइन, त्यो वास्तविकता हो। जुन मैले 754 मत पाएको छु त्यो मेरो वास्तविकता हो नि त। कति मत ल्याउँछु भन्ने सोध्नु भएको थियो? 3000 आसपासको हाम्रो अनुमान थियो, किन भन्दा हामीले घर दैलो गर्दाखेरि पनि जुन खालको हामीलाई प्रतिक्रिया मिलेको थियो समाजबाट, जसरी मान्छेहरूले अन्य राजनीतिक दलको वितृष्णा हामीमाथि पोख्नु भएको थियो, त्यो देख्दाखेरि उहाँहरूले पक्कै पनि एक चान्स हामीलाई दिनुहुन्छ भन्ने हाम्रो एउटा आकलन थियो। 3वटासम्म वडा हामी जित्छौँ भन्ने अनुमान गरेर हिँडेका थियौँ। तर भइदियो कस्तो भन्दा जनताले फ्रस्ट्रेसन हामीमाथि पोखे। 5 वर्ष अन्य राजनीतिक दलले या भनौँ चाहिँ 5 वर्षसम्म तत्कालीन मेयर र वडाध्यक्षले गरेका गल्तीहरूको के भन्छन् त्यो गल्तीहरूको गाली हामीले खानु पर्यो, हामीले सुन्न पर्यो। तर भोट फेरि हामीले नै पाएनौँ कि भोट उनीहरूले नै पाए होइन, त्यो अलिकति यो अचम्मै भयो। त हारसँग सम्बन्धित कुरामा के भने सङ्गठन हाम्रो फिटिक्कै भएन, त्यस कारणले एउटा कमजोरी त्यहाँ भयो। अर्को चुनावी रणनीति भन्ने कुरा हाम्रो समाजमा आएन। हेर्नुहोस् त्यहाँ अफवाहले पनि काम गर्दो रहेछ। जस्तो अब हाम्रो वडा नम्बर 6 मा हाम्रो वडाको उम्मेदवार लच्छु राणा सबैभन्दा बलियो दावेदार हुनुहुन्थ्यो, त उहाँको विषयमा पनि हल्ला के फैलाइदियो भने लच्छुराम राणा 10 लाख रुपियाँमा बिकिसक्यो होइन, राप्रपाको चाहिँ वडा उम्मेदवारै बिक्री भइसक्यो भन्ने लगायतको हल्ला फैलाइदियो। त्यसले गर्दाखेरि वडा नम्बर 6 जो हामी जित्ने भनेर हिँडिरहेका थियौँ त्यहाँनिर 300 मतान्तरले हामी हार्न पुग्यौँ। त्यसै गरी राप्रपाको मेयर म भनौँ होइन, राप्रपाको मेयर पनि 20 लाखमा बिकिसक्यो भनेर हल्ला फैलाइयो। त्यसले गर्दाखेरि सायद अब आउने एउटा एक खालको प्रतिशत भोटमा कहाँ आइपुगेन, जसले गर्दा 1000 क्रस हुन्थ्यो होला। अनि के भन्छन् यो भोज भतेरका कुराहरू, साडी वितरणका कुराहरू, पेट्रोल चाहिँ मोटरसाइकलमा चाहिँ ट्याङ्की फुल गरिदिने कुराहरू होइन, त्यसै गरी अन्य तमाम चाहिँ चुनावको मुखमा विकास योजनाहरू गाउँ गाउँमा लिएर जाने कुराहरू, किसानहरूलाई बोरिङ नभएकोलाई बोरिङ बाँड्ने, के भन्छन् यो धानको चाहिँ बिउ बाँडिदिने लगायतका जो कृत्य अन्य चाहिँ राजनीतिक दलबाट भयो त्यो हामीले गर्न सकेनौँ। हामीले त दोष थोपर्ने कुरा भयो होला नि अभिषेक जोशी जी? हैन, दोष पछिल्लो समयको स्थानीय निर्वाचनको मत परिणाम हेर्ने हो भने केही स्वतन्त्र उम्मेदवारहरू जसले त्यो किसिमको प्रचार शैली पनि अपनाएनन्, तपाईँहरूको पार्टी जस्तो अन्य दलहरूलाई गाली गलौजको शैलीमा उत्रेनन् पनि, तर पनि जनताको मत जितिए, तडबाट प्रचार पनि गरेनन् तर पनि जनताको मत जितिए। त्यो नजिर त यो पटकको निर्वाचनले बसिसकेको अवस्था छ। यसमा तपाईँ हामीले देखेका स्वतन्त्र उम्मेदवार गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ, यो 3 जनालाई हामीले हेरिरहेछौँ। त 3 जनाको बारेमा तपाईँ हामीलाई जानकारी के हुनु पर्यो भने उहाँहरू 3 जनाले आफ्नो क्षेत्र केन्द्रित भएर 5 वर्ष अगाडिदेखि काम गरिराख्नु भएको थियो। हर्क साम्पाङ अचानक उदाएर अचानक जितेको पात्र होइन। उहाँले धरानको वृत्ति विकासको लागि धेरै गाली खानु भएको छ, धेरै हन्डर खानु भएको छ, धेरै कुटाइ खानु भएको छ, धेरै हुल उज्जत भएको छ, घर घरमा उहाँको बारेमा चर्चा भएको छ। 5 वर्ष उहाँले जुन चाहिँ दुःख गर्नुभएको थियो त्यसको परिणाम आज उहाँले जित्नु भएको हो। त्यसै गरी गोपी हमालको सन्दर्भमा भन्यो भने उहाँको पनि कुरो त्यही हो। अघिल्लो निर्वाचनमा झिनो मतले हार्नु भएको थियो, त्यस पछाडि 5 वर्ष उहाँले यस्तो तरिकाले काम गर्नुभयो कि धनगढी उपमहानगरपालिकाभित्र गोपी हमाल भनेको व्यक्ति कस्तो हो भनेर नचिन्ने पात्र सायदै भेटिएला। हेर्नुहोस्, र बालेन शाहको पनि के हो त भन्दा बालेन शाह एकाएक उदाएको पात्र होइन। उहाँले मिडियामा आएर हल्ला गर्नु भएन, भित्रभित्र आफ्नो चाहिँ 4 वर्ष उहाँले आफ्नो सञ्जाल बनाउनु, आफ्नो चाहिँ तयारी गर्नुभयो। र 1 वर्ष अगाडि नै हो सायद उहाँले, जहाँसम्म मलाई लाग्छ उहाँले 1 वर्ष अगाडि नै म अबको मेयर उम्मेदवार हुँ भन्नुभएको थियो।
चुनावको समय नभएको हुनाले त्यतिखेर चर्चा भएन र यतिखेर पनि जब उहाँले चाहिँ चुनाव नजिकिँदै गयो र उहाँको उम्मेदवारीको चर्चा बढ्दै गयो त्यस पछाडि बल्ल हामीले के भन्यौँ भने ओहो बालेन शाह चाहिँ एकदम चाहिँ खतरै तरिकाले आउनुभयो र खतरै तरिकाले आउनुको लागि 4 वर्ष उहाँले खतरै प्लानिङ पनि गर्नुभएको छ नि त भित्रभित्र गाउँ समाजमा जानुभएको छ सम्पर्क बढाउनु भएको छ समस्याहरू सुन्नु भएको छ बुझ्नु भएको छ जनताको मन जित्नु भएको छ नि त त्यो सन्दर्भमा हाम्रो उम्मेदवारीले त्यो गर्न सकेको छैन त्यो त स्वीकारेको कुरा हो नि त्यसमा त हामीले इन्कार गरेकै छैनौँ तर सवाल के हो भने 3 ठाउँको स्वतन्त्र उम्मेदवारलाई देखाएर हामी पुरै देशको राजनीतिक चरित्र यसरी नै चेन्ज भएको भन्न सक्दैनौँ नि त मेरो ठाउँको मैले कुरा गर्दाखेरि म दाबी साथ भन्छु अन्य राजनीतिक दलहरूले एउटा वडा जित्नलाई 10 लाख रुपियाँ खर्च गरेका छन् मेयर जिताउनलाई करोडौं रुपियाँ चाहिँ खर्च गरेको छ लाखौं रुपियाँको साडी ल्याएर बाँडिएको छ एउटै गाउँमा 5-5 10-10 दिनसम्म भोजहरू चलेका छन् त त्यसको लागि पैसा कहाँदेखि आयो त त्यस कारणले गर्दा त्यो राजनीतिक पेरिफेरी जसको म कुरो गर्दैछु त्यहाँनिर पैसाले ठुलो भूमिका खेलेको छ अफवाहहरूले गलत समाचारहरूले ठुलो भूमिका खेलेको छ संगठनको सक्रियताले ठुलो भूमिका खेलेको छ उम्मेदवारहरूको आत्मविश्वासले पनि ठुलो भूमिका खेलेको छ र जनताको माझमा गएर जनतासँग भिजेर उनीहरूका समस्याहरू सम्बोधन गर्ने सवालले पनि ठुलो चाहिँ भूमिका खेलेको छ त्यसमा हामी चुकेका छौँ त्यो हाम्रो गल्ती भएको छ त्यो गल्तीलाई त हामीले एउटा पाठको रूपमा आगामी चुनावको लागि एउटा रणनीतिको रूपमा एउटा सफलताको सूत्रको रूपमा लिएका छौँ हामीले त्यसबाट शिक्षा प्राप्त गरेका छौँ र आगामी स्थानीय निर्वाचनको लागि आजैदेखि तयारी गर्ने भनेर अस्ति हामीले मिटिङ गरेर निर्णय पनि गरिसकेका छौँ र त्यसै अनुसार हामी तयारी गरौँ भनेर हाम्रो साथीहरूले त्यो तयारीमा लागिसक्नु भएको अवस्था छ अब देशैभरिको चुनावी परिणामको कुराकानी गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म 4 वटा पालिकामा विजय हासिल गरेको छ प्रमुखमा उपप्रमुख पनि 4 ठाउँमा विजय हासिल गरेको छ 60 भन्दा बढी वडा अध्यक्ष जितिसकेको अवस्था छ वडा सदस्यहरू पनि विभिन्न ठाउँमा जितेको अवस्था छ यो निर्वाचन परिणामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अब यो एकदमै सन्तुष्ट भनेर म व्यक्तिगत रूपले त म आफै पराजित भएको हुनाले आफ्नै पर्फर्मेन्सदेखि पनि म सन्तुष्ट छैन अरूलाई किन दोष दिने हैन बितेको स्थानीय निर्वाचनको तुलनामा अहिलेको स्थानीय निर्वाचनमा राप्रपाका प्लस पोइन्ट के हुन् भन्दाखेरि राष्ट्रव्यापी चर्चा पाएको छ राष्ट्रिय मिडियामा स्थान पाएको छ र धेरै स्थानीय निकायहरूमा प्रतिस्पर्धामा दोस्रो या तेस्रो चाहिँ पंक्तिमा उभिएको छ अघिल्लोमा यो अवस्था थिएन अघिल्लोमा एउटा उपमहानगरपालिका हामीले नेपालगञ्ज जितेका थियौँ यसपालि हामीले गुमायौँ त्यो हाम्रो असफलता होला तर सँगसँगै जस्तो देशव्यापी रूपमा एउटा चर्चाको चाहिँ शिखरमा राप्रपा पुगेको थिएन ठुला राजनीतिक दलहरूको लागि राप्रपा त्रास बनेको थिएन यसपालि राप्रपा त्रास बन्यो हेर्नुहोस् र गठबन्धनले पनि धेरै कुरामा असर गरेको छ त्यो गठबन्धनकै कारणले कतिपय ठाउँमा अब हामी दोस्रो हुनुपर्ने अवस्था आयो गठबन्धनकै कारणले कतिपय ठाउँमा हामी तेस्रो स्थानमा झर्नुपर्ने अवस्था आयो हैन त्यसकारणले अब ती तमाम कुराहरू छन् हेर्नुस् तर सुखद पक्ष पनि के छ भन्दाखेरि जनताले या भनौँ गाउँ समाजले चुनाव चिन्ह हलो राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङदेन प्रवक्ता ज्ञानेन्द्र साई भनेर गाउँ समाजले टोलले प्रत्येकले चिनिसकेको अवस्था छ त म हाम्रै ठाउँको कुरा गर्छु हामी गाउँ समाजमा चाहिँ घर दैलो गरिराख्दाखेरि त्यहाँ हामीले 15 वर्ष पुराना राप्रपाका सदस्यहरू भेट्यौँ त उनीहरूको गुनासो के थियो भन्दा राप्रपा 15 वर्ष पछाडि बल्ल हामीलाई भेट्न आयो भन्ने गुनासो त त्यो त 15 वर्ष अगाडि नेतृत्व गरिरहेका चाहिँ नेतृत्वहरूको गल्ती हो नि त त्यो त 15 वर्ष हाम्रो नेतृत्वले आफ्नै कार्यकर्ता खोजेन आफ्नै स्थानीय नेता खोजेन आफ्नै गाउँ समाजको नेता खोजिदिएन अनि बिचरा बाध्य भएर अर्को राजनीतिक दलमा चाहिँ प्रवेश गर्नु पर्यो उसले अर्को राजनीतिक दलबाट उसले राजनीति गर्नु पर्यो अर्को राजनीतिक दलबाट निर्वाचन लडेर जित्नु परेको छ उसले तर त्यो तपाईले भन्नुभयो 15 वर्षपछि चाहिँ राप्रपा हामीलाई खोज्न आयो भनेर त्यो किसिमको जागरण चाहिँ यो आम सभाहरूमा केन्द्रित हुनुभयो तपाईहरू केन्द्रित भइरहँदाखेरि त्यो किसिमको जागरण भित्री तह वडा तहसम्म चाहिँ पुग्न नसकेको रहेछ राप्रपा आम सभाहरू पार्टी प्रवेशका कार्यक्रमहरू प्रचारबाजीका कुराहरू जो थिए त्यो एउटा आवश्यकता हो हेर्नुस् त्यो गर्नै पर्ने आवश्यकता थियो त्यो भएको हो तर आम सभामा त देखिएको थियो ठुलो लहर देखिएको थियो त्यो भिड देखिएको थियो त्यो भिडले त वास्तवमै भन्ने हो नि मत त खसालेन चाहिँ राप्रपालाई यस्तो स्थानीय निर्वाचनमा के कुराले पनि असर गर्छ भन्दाखेरि तपाईको गाउँबाट एकजना मान्छे उठेको हुन्छ त्यतिखेर तपाईँ के हेर्नुहुन्छ भने यो मेरो गाउँको मान्छे हो भन्ने हेर्नुहुन्छ तपाईको नातागोताबाट एकजना मान्छे उठेको हुन्छ त्यतिखेर तपाईँ के भन्नुहुन्छ भने यो मेरो नातागोताको मान्छे हो भन्नुहुन्छ तपाईको चाहिँ सालो उठिदिरा हुन्छ भतिजो उठिदिरा हुन्छ काका उठिदिरा हुन्छ मामा उठिदिरा हुन्छ ससुरा उठिदिराखेको हुन्छ
साथीभाइ उठिदिइरहेको हुन्छ। त त्यहाँनिर पार्टी भन्दा पनि मान्छेले के हेर्छ भने यो मेरो मान्छे हो, या यो काम लाग्ने मान्छे हो, या यो गाउँ समाजको मान्छे हो, या यो असल मान्छे हो भन्ने कुरा हेरिरहेको हुन्छ। त्यसभन्दा त्यो वृत्तभन्दा बाहिर फेरि कतिपय कस्तो पनि हुन्छन् भने पैसा दियो भने भोट हाल्छु नत्र हाल्दिनँ भन्ने पनि हुन्छन्। यसपालि त्यस्ता पनि धेरै मान्छेहरू भेटिएका छन्। हेर्नुहोस्, त्यस पछाडि मासु भातमा चाहिँ रमाउने र जसले मासु भात खिलाए त्यसलाई भोट दिने मान्छेहरू पनि हुन्छन्। र स्थानीय निर्वाचनमा यति धेरै कारणहरू हुन्छन्, यति धेरै कारकहरू हुन्छन् कि त्यसलाई आइडेन्टिफाई गर्न धेरै गाह्रो हुन्छ। अर्को हाम्रो एउटा गल्ती चाहिँ म के सहर चाहिँ स्वीकार गर्न चाहन्छु भने जस्तो अन्य ठुला राजनीतिक दलहरूले पुरै डाटा समातेर बसेका थिए, कुन गाउँको कुन टोलको कुन घरको कतिवटा मत हामीलाई आउँछ कतिवटा मत हामीलाई आउँदैन त्यतिसम्म उनीहरूले चाहिँ सूक्ष्म अध्ययन गरेर तथ्याङ्क सङ्कलन गरेर हिँडिरहेका थिए। त उनीहरूको फोकस कहाँनिर थियो भने असन्तुष्टहरूलाई फकाउँ र भोट तानौँ भन्नेमा उनीहरूको चाहिँ फोकस थियो। उनीहरूसँग एउटा एक लेभलको भोट सुरक्षित थियो। जस्तो मानौँ 2000-3000 भोट अलरेडी एउटा चाहिँ सङ्गठनको रूपमा सुरक्षित थिए। त्यस पछाडि गाउँ समाजका यताउताको तथ्याङ्क सङ्कलन गर्दाखेरि अर्को 1-2 हजार भोट उनीहरूसँग सुरक्षित थियो। भनेपछि उनीहरूले मेहनत गर्नुपर्ने 3000-4000 भोटको लागि मात्र थियो। र त्यसका लागि गाउँ समाजका ठुला ठालु भनाउँदाहरू, प्रभाव जमाएर बसेकाहरू, व्यवसायी भनाउँदाहरूलाई हातमा लिने कुरा मात्र थियो। हाम्रो लागि त के पनि थिएन नि। हाम्रो लागि त मान्छे जोड्दै प्रत्येक गाउँ समाजमा गएर हात जोडेर हजुर हामी पनि आएका छौँ, एक मौका हामीलाई दिनुहोस्, हामी भ्रष्टाचार गर्दैनौँ, हामी सुशासनमा काम गर्छौँ, हामी तपाईँहरूका समस्या सम्बोधन गर्छौँ भनेर हिँड्नुपर्ने अवस्था थियो। त्यसो हुँदाखेरि हामी कति मत ल्याउन सक्छौँ भनेर विश्लेषण गर्ने हामीसँग एउटा पनि स्पष्ट आधार थिएन। त्यो हाम्रो गल्ती भएको छ। हामीले त्यो अघि तपाईँले भने जस्तो बेलैमा अलिकति चाहिँ सक्रिय हुनुपर्ने थियो, बेलैमा आफ्नो चाहिँ सङ्गठन विस्तारमा जानुपर्ने थियो, बेलैमा गाउँ समाजसँग सम्पर्क बढाउनु पर्ने थियो र एउटा आधार मिनिमम हामीसँग यति भोट आउँछन् र जित्नलाई यति भोट खाँचो छ भन्ने खाका कोरेर समाजमा जानुपर्ने थियो। त्यो हामीबाट हुन सकेन। त्यो पनि र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुस्ता चाहिँ परिवर्तन भयो तर प्रचार शैली चुनावी रणनीतिमा चाहिँ परिवर्तन भएन पनि भनिरहेका छन्। के हो खास? चुनावी रणनीतिमा त यस्तो छ, हेर्नुहोस्, अब चुनावी रणनीति भन्ने कुरामा अब समाजको मनोविज्ञानले पनि धेरै काम गरेको हुन्छ। हेर्नुहोस्, समाजको मनोविज्ञान नै कस्तो छ, जस्तो मेरो ठाउँको देखेर त म आफै खिन्न भएको अवस्था हो। हामीले गाउँ समाजमा गएर त्यत्रो कुराकानी गर्दाखेरि त्यस्तो राम्रो रेस्पोन्स दिएका हैन, मासु भातमा बिक्न हुँदैन भनेर भन्दाखेरि हो एकदम हो, आज हामीलाई मासु भात खिलाउँछन् भोलि हामीलाई लुट्छन् भनेर गाउँलेले आफै भने। तर त्यही बोलेको गाउँले त फेरि आफै मासु भातमा बिक्दिए त गर्ने के त। अब त्यही भएर चुनावी रणनीति भन्ने कुरा मेन्टालिटीमा पनि भर पर्ने कुरा हो। त्यो कारणले अब हामीले मानव एकदम चाहिँ जस्तो सहर केन्द्रित चुनावी रणनीति गाउँमा काम गर्दैन, गाउँ केन्द्रित चुनावी रणनीतिले सहर केन्द्रित भएर काम गर्दैन। त गाउँ अनुसार र सहर अनुसारका चुनावका के चाहिँ रणनीति बनाउनु पर्ने हो। र सँगसँगै के हो भन्दा बलियो पकड कहाँनिर छ, जस्तो दोस्रो पोजिसन कहीँनिर आउँदैछ भने त्यसलाई पहिलो कसरी बनाउने, सबभन्दा बढी रणनीति त्यहाँ चलाउनु पर्ने थियो, सबभन्दा बढी ऊर्जा त्यहाँ खर्च गर्नुपर्ने थियो, सबभन्दा बढी सङ्गठनको फोकस त्यहाँ हुनुपर्ने थियो। त्यसमा पनि अलिकति हामी चुक्यौँ कि जस्तो लाग्छ। हामीले के गर्यौँ भने सबै क्षेत्रलाई बराबर प्राथमिकताहरू दियौँ। सबै क्षेत्रलाई बराबर प्राथमिकता दिँदाखेरि सबैतिर हाम्रो ध्यान बाटियो क्या, अनि सबैतिर ऊर्जा खर्च हुन थाल्यो, सबैतिर रणनीति चाहिँ बिछ्याउनु पर्ने आवश्यकता भयो। त्यसले गर्दा एउटा क्षेत्रमा फोकस हुन हामी सकेनौँ। त अब हामीले गर्नुपर्ने के हो भन्दा हामीले जित्ने सम्भावित क्षेत्रहरू कुन कुन हुन् त, पहिलो दोस्रो तेस्रो तिनलाई र्याङ्किङ गरेर हाम्रा मतदाता कति छन्, समर्थक कति छन्, आधार के छन्, ती सबै कुराहरूको स्टडी अध्ययन गरेर त्यही अनुसार हामीले ऊर्जा खर्च गर्नुपर्छ। उम्मेदवारी त सबै ठाउँ दिनु पर्यो, तर ऊर्जा त्यहाँनिर खर्च गर्नु पर्यो जहाँनिर दोस्रोबाट पहिलो बन्ने सम्भावना छ, जहाँनिर तेस्रोबाट छलाङ हानेर एक नम्बरमा उक्लिन सक्ने सम्भावना छ, त्यसले नतिजा राम्रो दिन्छ क्या। र त्यसको लागि अब रणनीति बनाउनु पर्ने हुन्छ। अन्य राजनीतिक दलहरू पहिल्यैदेखि चाहिँ यो निर्वाचनमा पुख्त भइसकेका खेलाडीहरू, हामी चाहिँ निर्वाचनमा पुख्त नभइसके अलि आलो काँचो खेलाडी पर्यौँ भन्छु क्या म चाहिँ। त्यसले पनि अलिकति असर गरेको हो। नयाँ पुस्ता भन्दै गर्दाखेरि राजनीतिक खेलको मामिलामा चाहिँ आलो काँचोहरू धेरै भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार। अब पब्लिकले पनि त्यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, हाम्रो कस्तो भयो भन्दा चेन्ज चाहने, चेन्ज कहाँ चाहने त भन्दा कञ्चनपुरको मान्छेले काठमाडौँमा बालेन शाह जित्यो भनेर दीपावली मनाएर हुन्छ, बैतडीको मान्छेले काठमाडौँमा बालेन शाह चाहिँ के अरे जित्यो भनेर त्यहाँ उफ्रेर त हुँदैन नि। आफ्नो ठाउँमा सुधार हामी चाहँदैनौँ खास भन्ने हो भने। अनि काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन शाहले जित्यो भनेर हामी मक्ख परिरहेछौँ
होइन हर्क साम्पाङज्यूले धरानमा जित्नुभयो भनेर महेन्द्रनगरको मान्छे मक्ख परिरहेको छ, गोपी हमालजीले धनगढीमा जित्नुभयो भनेर मुस्ताङको मान्छे मक्ख परिरहेको छ। जनतामा वितृष्णा छ नि, आशा पलाए, आशाको दियो त बल्यो भन्ने छ नि जनतालाई। त्यो वितृष्णा अन्य राजनीतिक दलको कारणले हो, तर हामीलाई पनि त्यही घानमा हाले नि। अब यो ल सुन्नुहोस्, अब स्वतन्त्र उम्मेदवारकै कुरा उठायो, वितृष्णाको कुरामा जाउँ। जस्तो बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूको कुराकानी गरिरहँदाखेरि चाहिँ उनीहरू स्वतन्त्र उम्मेदवार, उनीहरूलाई जनताले यो वितृष्णाको भोट चाहिँ उतातिर गयो भनिरहँदाखेरि उनीहरूले राजा धर्मलाई चुनावी एजेन्डा बनाएन नि, त्यसकारण जित सम्भव भएको के छ यो? अनि चुनावी एजेन्डा बनाएनन् भन्दा नि जस्तो गोपी हमाललाई त राप्रपाले समर्थन गरे हो, त्यसमा त हामी गर्व गर्छौँ होइन। उहाँलाई हामीले मेयरमा गोपी हमाललाई समर्थन गर्ने भन्ने कुरा अनुसारै हामी अगाडि बढेका थियौँ। राजा र धर्मप्रति जनता होइन, राजा र यस्तो छ चाहना रहेनछ भन्ने त यो चुनावले देखायो नि, होइन र? जो तीनजना व्यक्ति स्वतन्त्र उठ्नु भएको छ नि, जित्नु भएको छ नि, उहाँहरूको एउटा खासियत, उहाँहरूको विशेषता के हो भनौँ, तिनटैजना माटो प्रेमी हुनुहुन्छ, तिनटैजना धर्मप्रेमी हुनुहुन्छ, तिनटैजना राष्ट्रियता प्रेमी हुनुहुन्छ। त्यस कारणले गर्दा राप्रपाको एजेन्डा फ्लप खाएको होइन कि राप्रपालाई अन्य राजनीतिक दलको डालोमा हालेर जनताले हेरेको छ। त्योभन्दा पृथक हामी हौँ भन्ने कुरा बुझाउनु पर्ने छ। यहाँनिर म तपाईँको युट्युब च्यानलबाट एउटा कुरा के जाहेर गर्न चाहन्छु भने नि, वास्तवमा यो स्वतन्त्र उम्मेदवारहरूको विजयमा राप्रपा खुसी हुनुपर्छ। जनता समाजवादी पार्टी जस्ता यो घृणाको राजनीति गर्ने, कित्ता काटको राजनीति गर्ने राजनीतिक दलहरूले चाहिँ लाज मान्नुपर्छ क्या। तिनीहरूले चाहिँ अब राजनीतिबाट सन्यास लिनुपर्छ। समाजलाई सुन्नुहोस् है, एकैछिन सुनिदिनु होला, समाजलाई जातको नाममा, धर्मको नाममा, भूगोलको नाममा, वेशभूषाको नाममा, खानपानको नाममा बाँडेर मात्र राजनीति हुन्छ भनेर त्यो बाटोमा हिँडेको त माओवादी र जनता समाजवादी होइन। त यिनीहरूले होइन त चाहिँ तराईमा गए मधेसी र पहाडी जुताए, पूर्वमा गए राई लिम्बू र बाहुन छेत्री जुदाए, काठमाडौँमा नेवार र चाहिँ अरूलाई जुदाउन खोजे, धनगढीमा गए पहाडी र चाहिँ थारू जुदाउन खोजे। अनि त्यसैमा त्यही जुदाएर मात्र राजनीति हुन्छ, जुदाएर मात्र हाम्रो सिट सुरक्षित हुन्छ, जुदाएर मात्र हामी जित्छौँ भन्ने जुन यिनीहरूले राजनीतिक भाष्य तयार पारेका थिए, खास गरेर डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरूले, त तिनीहरूको राजनीतिक भाष्यमाथि, तिनीहरूको राजनीतिक अभ्यासमाथि यो गतिलो झापड हेर्नुहोस्। यति राम्रो चाहिँ नतिजा हो यो। खास यो स्वतन्त्र उम्मेदवार रणनीतिक क्षेत्रहरूमा जितेको छ क्या। धनगढी भनेको पहाडी र चाहिँ थारूहरू जुदाउन खोजेको ठाउँ हो। त्यहाँ यी चाहिँ पहिचानको राजनीति गर्दैछौँ भनेर घृणाको राजनीति गर्नेहरूले थारूहरू र पहाडीहरू जुदाउन खोजेका ठाउँ धनगढीमा गोपी हमाल जस्तो राष्ट्रवादी व्यक्ति जितेर आएको छ। धरानमा राई लिम्बू र बाहुन छेत्री जुदाएर मात्र राजनीति हुन्छ भनेर घृणाको राजनीतिको आगो सल्काएर आएकाहरू, यिनीहरूको मुखमा चाहिँ हर्क साम्पाङ जस्तो राष्ट्रवादी व्यक्तिले गतिलो झापड हानेको छ चुनाव जितेर। काठमाडौँमा त्यही हो, अरू बेला कानमा तेल हालेर सुत्ने, चुनावको बेला नेवा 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 भनेर उचाल्थे। त्यही नेवाले एउटा चाहिँ मधेसी ब्याकग्राउन्डको युवकलाई जिताइदिएर त्यो चाहिँ के अरे मान्छेको आइडेन्टिटीलाई, मान्छेको पहिचानलाई, मान्छेको जातीयतालाई, मान्छेको क्षेत्रीयतालाई, मान्छेको चाहिँ संस्कृतिलाई, साम्प्रदायिकतालाई, भाषालाई, भूगोललाई राजनीतिको चाहिँ के भन्छन् यो तपाईँको हतियार बनाउनेहरू, साधन बनाउनेहरू जो थिएन, तिनको मुखमाथि गतिलो झापड बालेन शाहको विजय भनेको हेर्नुहोस्। तर राप्रपाले कहिले पनि यी विषयमा राजनीति गरेको छैन भने राप्रपाको लागि त जित हो यो। भलै हाम्रो उम्मेदवार जितेन होला, तर हामी जुन लाइनमा छौँ, समग्र राष्ट्रियताको कुरा हामीले गरेका छौँ, देशको धर्म संस्कृतिको संरक्षणको कुरा हामीले गरेका छौँ, अखण्डताको कुरा हामीले गरेका छौँ। के भन्छ सबै नेपाली एउटै चाहिँ हौँ, हामी सबै समान नागरिक हौँ, हामी बिचमा चाहिँ अटुट सम्बन्ध हुनुपर्छ भनेर एकताको जुन कुरा हामी गरेका छौँ, त्यही एकताको कुरा अनुसारका यी स्वतन्त्र पात्रहरूले जितेका छन् भने त्यसमा हामीलाई प्रश्न गर्ने ठाउँ होइन क्या। प्रश्न त तिनलाई गर्नुपर्ने जो घृणाको बिउ रोपेर राजनीति गर्न पल्केका थिए, नकारात्मक कुरा समाजमा फैलाएर मात्र राजनीति हुन्छ भन्ने चिन्तन बोकेका, वयोवृद्ध भइसकेका, अझ कथित डाक्टर उपाधि पाएकाहरूलाई लाज लाग्नुपर्ने कुरा हो। तिनीहरूले अब आफ्नो राजनीतिक भाष्य या त सुधार्न पर्यो, होइन भने राजनीतिबाट सन्यास लिन पर्यो। स्वतन्त्र उम्मेदवारहरूको जित भनेको राप्रपाको जित हो। स्योर हो नि, किन विचार एउटै छ, लाइन एउटै छ, पात्र फरक भएर हुँदैन क्या। आवश्यकता के हो? आवश्यकता राष्ट्रियताको, आवश्यकता अखण्डताको, आवश्यकता राष्ट्रभावको, आवश्यकता माटो प्रेमको हो। त त्यो कुरा त यी पात्रहरूले पनि परिपूर्ति गरिरहेका छन्। तपाईले हर्क साम्पाङले कहिले जातीयताको कुरो गरेको सुन्नुभयो, नाकको राजनीति गरेको सुन्नुभयो, धर्मको राजनीति गरेको सुन्नुभयो? गोपी हमालले पनि कुनै दिन त्यो कुरा गर्नु भएको छैन। बालेन शाहले त झन् यहाँको धर्म संस्कृति जोगाउनुपर्छ, यसको पहिचान जोगाउनुपर्छ भनेर बोलिराख्नु भएको छ। त जुन लाइनमा हामी हिँडिरहेका छौँ त्यही लाइनमा यी स्वतन्त्र उम्मेदवारहरू हिँडिरहेको,
त्यही भाषा उहाँहरूले बोलिरहेको हुनाले उहाँहरूले जित्नु र हामीले जित्नुमा केही फरक छैन। यहाँनिर सवाल के हो भन्दा सवाल देशको अस्तित्व कसरी जोगाउने भन्ने सवाल हो। त त्यो अस्तित्व जोगाउने सवालमा हामी पनि चिन्तित, उहाँहरू पनि चिन्तित भएको हुनाले उहाँले जित्नु भनेको पनि राष्ट्रियता बलियो हुनु हो, हामीले जित्नु भनेको पनि राष्ट्रियता बलियो हुनु हो। त्यसकारणले यसमा राप्रपाले निराश हुनुपर्ने, हताश हुनुपर्ने, राप्रपाले यसमा चाहिँ अनुहार चाहिँ कालो निलो बनाउनु पर्ने या पराजयको चाहिँ दुःख मनाउनु पर्ने कुरो होइन। राप्रपा जुन एजेन्डा बोकेर हिँडेको छ त्यही एजेन्डा बोकेर हिँडेका अन्य व्यक्तिहरूले पनि जितेको हुनाले त्यसलाई पनि आफ्नै जित सरह स्वीकारेर उहाँहरूलाई त बधाई दिएर शुभकामना दिएर उहाँहरूको कार्यकाल सफल बनाउनको लागि हामीले त सहयोग गर्नुपर्छ उहाँहरूलाई। हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अब स्थानीय निकाय निर्वाचन लगतै संसदीय निर्वाचन आउँदैछ, कसरी अगाडि बढ्नुपर्छ? यहाँले यो चुनावी मत परिणामलाई हेर्ने हो भने आफै चुनावमा पनि हुमिनु भयो, त्यहाँको अवस्था बुझ्नु भएको छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ होला? अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेदेखि चुनावको तयारी गर्नुपर्छ, सङ्गठनहरू विस्तार गर्नुपर्छ, प्रशिक्षणका चाहिँ कार्यक्रमहरू एकदमै चलाउनुपर्छ। त्यस पछाडि ती तमाम कुराहरू जो चाहिँ एउटा फ्रस्ट्रेसनको रूपमा समाजमा बसिरहेका छन् त ती फ्रस्ट्रेसनहरूलाई सम्बोधन गर्ने प्रयास राप्रपाबाट हुनुपर्छ। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँ समाजमा गएर हाम्रो र अन्य राजनीतिक दलहरूको राजनीतिक अभ्यासको बिचमा के भिन्नता छ, दर्शनको बिचमा के भिन्नता छ, हामीले ल्याउन चाहेको व्यवस्था के हो, उनीहरूले ल्याएको व्यवस्था के हो, ती यो दुईटा व्यवस्थाको बिचमा कति फरक छ, आर्थिक रूपले कसरी हामी कमजोर हुँदैछौँ, आर्थिक रूपले हामी परनिर्भर हुनुका कारक तत्त्व के हुन् भन्ने लगायतका कुरा, बेरोजगारीका कुरा, वैदेशिक रोजगारका कुरा, भ्रष्टाचारका कुरा, कमिसनखोरीका कुरा, महँगीका कुरा, दलालीका कुरा जति पनि छन् हेर्नुहोस्, यी सबै कुरालाई जबसम्म हामी बुदागत रूपले समाजलाई सही ढङ्गले बुझाएर यसलाई सुधार्न हामी आएका छौँ भनेर विश्वास दिलाउन सक्दैनौँ, तबसम्म हामी विजयी हुन्छौँ भनेर आश गर्नु बेकार हुन्छ। हेर्नुहोस्, हामीले सबैभन्दा कमजोर राजनीतिक दल म हुँ भन्ने चिन्तन बोकेर सबैभन्दा बलियो राजनीतिक दल म बन्छु भन्ने पूर्ण आत्मविश्वासका साथ समाजमा जानुपर्छ। बल्ल त्यस पछाडि हामी आफ्नो क्षमता कति छ, कति पानीमा छु म भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ र त्यसअनुसारको हामी तयारी गर्न सक्छौँ। तयारी नै नगर्ने पहिले म त जित्छु भनेर कानमा तेल हालेर सुत्ने भन्दा त्यस पछाडि नतिजा त हाम्रो पक्षमा कहिले पनि आउँदैन हो। अब राजनीतिक दल मलाई लाग्छ अब राप्रपाले चाहिँ यही गर्नुपर्छ र तयारीमा चाहिँ तुरुन्तै दौडिहाल्नुपर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पछिल्लो मत परिणाम हेर्ने हो भने चाहिँ यो पार्टीलाई चाहिँ जनताले निर्वाचनमा सहभागी हुनुभन्दा पनि सडकमा आएर चाहिँ राष्ट्रस्था र हिन्दू राष्ट्रको लागि चाहिँ लड भन्न खोज्ने सन्देश दिएका हुन् त? त्यो गलत। सडकमा उफ्रेर केही पनि व्यवस्था परिवर्तन हुँदैन। पञ्चायत विरुद्ध कम्युनिस्ट पनि पञ्चायती सरकारमा गएका थिए, काङ्ग्रेस पनि पञ्चायती सरकारमा गएका थिए, भलै खोल उनीहरूले पञ्चायतीको ओढेका थिए होलान्, तर पञ्चायत विरुद्ध पञ्चायतको चुनावमा भाग लिएर जितेर पञ्चायतको चाहिँ व्यवस्था अनुसार उनीहरू हिँडेका कुरा छन्। हेर्नुहोस्, र आन्दोलन गरे पछाडि व्यवस्था उल्टाउने काम, व्यवस्थाको निर्णय गर्ने काम, संविधानमा चाहिँ के राख्ने भनेर निर्णय गर्ने काम उनीहरूले संसद मार्फत नै गरेका थिए, सडक मार्फत गरेका थिएनन्। त्यसकारण हामीले पनि गर्ने के हो त, सदन र सडक दुईटैलाई बराबर प्रयोग गर्ने, समयअनुसार प्रयोग गर्ने हो। अब यो गर्मीको 12 बजेको टन्टलापुर घाममा राष्ट्रवाद जिन्दाबाद भन्दै कोही पनि गर्मी खान आउनेवाला छैन। मान्छे अब खेती किसानीको बेला भयो, गाउँतिरै रमाउने हो। त त्यही भएर सिजन अनुसार हामीले आन्दोलनका कुराहरू गर्नुपर्छ, सिजन अनुसार हामीले सङ्गठन विस्तारका कुराहरू गर्नुपर्छ, राजनीतिको कुराहरू गर्नुपर्छ। यहाँ अहिले कस्तो खालको देखिएको छ भने एकतर्फी विचार छ, एकोरो सडकमा जाउँ कि जाउँ भन्ने। सडकमा गयो 20 जना मान्छे उपस्थित भइदिँदैन, वक्ता पाउँदैनन्, 2 जना आफ्ना मान्छे उभिएका छन्, 4 जना युट्युबे उभिएका छन्, 25 जना चाहिँ सुरक्षाकर्मी उभिदिएका छन्, त्यसले गर्दा भिड देखेको छ। त त्यस्तो खालको सडक आन्दोलनले केही पनि हुँदैन, राष्ट्रवादीको उल्टे बेइज्जती हुन्छ। त सडक आन्दोलनको पनि समय हेर्नुहोस्, र समय हेर्ने हो। सबभन्दा राम्रो त के हो भन्दा यसभन्दा अगाडि जो एकचोटि हामीले अभ्यास गरिसकेका थियौँ राष्ट्रवादी आन्दोलन, राष्ट्रिय झन्डा बोकेर गरिने जुन आन्दोलन छ नि, त्यो खालको प्र्याक्टिसमा हामी समाजलाई लिएर जानुपर्छ। र त्यो आन्दोलनको परिणाम के हुने, त्यसले नतिजा कस्तो खालको ल्याउने त, त्यो आन्दोलनको औचित्य के हो त, केका लागि आन्दोलन गरिँदैछ त भन्ने कुरो पनि फेरि आन्दोलनमा उपस्थित हुने व्यक्तिहरूलाई चाहिँ राम्रो तरिकाले प्रशिक्षण हुने गरी बुझाउनु पनि त्यत्तिकै खाँचो छ। फेरि हामीले त मैले त देखेको सबसे ठुलो समस्या प्रशिक्षणको समस्या देखेको छु। हेर्नुहोस्, चिन्तनै छैन, समाजलाई राष्ट्रियता भन्ने कुरो के हो भन्नेसँग सरोकारै छैन। हाम्रा छिमेकीहरू या विश्वका शक्ति राष्ट्रहरू आफ्नो चाहिँ राष्ट्रिय स्वार्थलाई कसरी बलियो बनाउँ भन्ने दिशामा अगाडि बढिरहेका छन्।
हामी चाहिँ कस्तो दिशामा गइरहेछौँ भने राष्ट्रिय स्वार्थ गोली मारो मेरो व्यक्तिगत स्वार्थ पुरा भयो हुन्छ भन्ने दिशामा हामी अगाडि बढिरहेछौँ। त यसले त देशलाई झन्झन कमजोर बनाउँदै लाने हो। त यी कुराहरू पनि समाजलाई बुझाउनु पर्ने भयो क्या। यही कुरो समाजले बुझ्न सकिरहेको छैन। त सबसे बढी मैले खाँचो देखेको प्रशिक्षण हो। जति हामीले मान्छेलाई प्रशिक्षण दिन सक्यौँ त्यति राम्रा राम्रा व्यक्तिहरू राप्रपासँग जोडिँदै जान सक्ने सम्भावना चाहिँ रहन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समय तपाईँ आफै पनि प्रवेश गर्नुभयो, विभिन्न उच्च ओहदाका व्यक्तिहरू पनि प्रवेश गरे, अभियान सङ्घ सङ्गठनहरू समाहित भए, त्यसले कतिको फाइदा पुर्यायो? यसले एउटा सङ्केत चाहिँ के दिएको भन्दा वास्तवमा राष्ट्रप्रेमी मान्छेहरू गोलबद्ध हुने चौतारी भनेको राप्रपा नै हो भन्ने कुरो सङ्केत गरेको छ। र एउटा कुरामा म के पनि ढुक्क छु भने राष्ट्रियता र धर्म संस्कृतिको सवालमा अहिले नेपालमा विकल्पहीन राजनीतिक दलको रूपमा राप्रपा नै हो। राप्रपाको विकल्पमा राष्ट्रियता र धर्म संस्कृतिको मुद्दा बोकेको अर्को विकल्प हामीसँग छैन। त्यसकारण यसलाई बलियो बनाउँदै लिएर जाने हो र हामीसँग कुनै गलत राजनीतिक एजेन्डाहरू नभएको हुनाले समाजमा गएर समाजले हाम्रो एजेन्डा बुझाउन अप्ठ्यारो चाहिँ छैन, गाह्रो चाहिँ छैन। फरक के मात्रै भने हामी घर दैलोमा पुग्न सक्छौँ कि सक्दैनौँ, हामी जनतालाई रिझाउन सक्छौँ कि सक्दैनौँ, हामी जनतालाई हाम्रा कुरा बुझाउन सक्छौँ कि सक्दैनौँ, हामी जनतालाई राप्रपापट्टि फर्किन आकर्षित गर्न सक्छौँ कि सक्दैनौँ, एउटा त्यो सवाल हो। अर्को सवाल के हो त भन्दा बितेको 15 वर्षमा या बितेको 20 वर्षमा राप्रपाको नेतृत्वले बेवास्ता गरेका, लापरवाही गरेका जति पनि हाम्रा नेताहरू छन्, कार्यकर्ताहरू छन्, तिनीहरूसँग पहुँच पुर्याएर ल अब तिमीहरू आफ्नो घरमा फर्क, यसलाई मजबुत बनाऊ, यसलाई बलियो बनाऊ, यसैबाट राजनीति गर, यसैबाट चाहिँ देशको चाहिँ सेवा गर, जनताको सेवा गर भनेर उनीहरूलाई आह्वान गर्न सक्ने कि नसक्ने, उनीहरूलाई बोलाएर पार्टीमा ठाउँ दिन सक्ने कि नसक्ने, ती कुराहरूले पनि मानिराख्छन्। त राप्रपा कमजोर पार्टी होइन हेर्नुहोस्, किनभने मेरो चुनावी चाहिँ अभियानमा जति हामी हिँडिरहेका थियौँ त्यो चुनावी अभियानले मलाई सिकाएको कुरो के भने राप्रपा कमजोर पार्टी होइन, तर नेतृत्वको चाहिँ लापरवाहीले गर्दाखेरि नेतृत्व अल्छी भएर काठमाडौँ केन्द्रित या सहर केन्द्रित भइदिँदाखेरि ग्रामीण भेगका पुराना राप्रपाका नेता कार्यकर्ता पलायन हुन बाध्य भएका थिए। त्यस कारणले अब ती गाउँ समाजमा भएकाहरूलाई पनि जगाउनु पर्यो, बिउताउनु पर्यो, फर्काउनु पर्यो, ठाउँ दिन पर्यो, प्रोत्साहित गर्नु पर्यो, आत्मविश्वास बढाउनु पर्यो, जिम्मेवारी दिन पर्यो। अनि त्यस पछाडि फेरि हामी चाहिँ एउटा बलियो सङ्गठित राजनीतिक दलको रूपमा आफ्नो उपस्थिति जनाउन सक्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र सम्वादको लागि। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।